संदीप लामी छाने को पेशी आज पनि उनके कानून व्यवसायी बाट स्थगित। प्रधानमंत्री प्रचंड द्वारा निराकार पांडे का बुआसंग भेटघाट। प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड र अर्थमंत्री को निर्देशन पछि राष्ट्र बैंक द्वारा चालू पूंजी कर्जा को मार्गदर्शन संशोधन बालुवाटार बैठक पछि गृह मंत्री लामी छानेले भने मंत्रालय फुटाउने कुनै योजना छैन। नेपाल टी20 लीग बारे सीआईबी ले थाल्यो अनुसंधान। सरकारलाई विश्वास को मत दिन माधव नेपाललाई प्रधानमंत्री प्रचंड को आग्रह। उद्योग व्यवसायलाई रातो कार्पेटले स्वागत गर्ने गृहमंत्री लामी छाने को भनाई। अर्थतंत्र अवस्थाबारे प्रधानमन्त्री प्रचण्ड द्वारा अर्थमन्त्री र गभर्नरसँग छलफल। यातायात सेवामा विकृति स्वास्थ्य रिपोर्ट नकली बनाएको खुलासा। राजावादीदेखि संघीयता विरोधी एकै ठाउँमा भएको सत्ता गठबन्धनको आयु लामो नभएको खुलासा। नेपाल टी20 लिग बारेमा छानबिन गर्न राखे पनि बनायो कार्यदल। धनुषा हत्या प्रकरण 5 लाख रुपियाँमा सुटरसँग डिल। भालुको आक्रमणबाट अर्घाखाँचीमा एकजनाको ज्यान गयो। कांग्रेस सुदूरपश्चिम संसदीय दलको नेतामा कमल बहादुर शाह चयन। र कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पुस 28 गते बस्ने। अब हेर्नुहोस् पूरा समाचार। नेपाली क्रिकेट टिमका पूर्व क्याप्टेन सन्दीप लामिछानेको उच्च अदालत पाटनमा रहेको पुनरावेदनको पेशी स्थगित भएको छ। लामिछानेका कानून व्यवसायबाट नै पेशी स्थगित भएको हो। लामिछानेलाई जबरजस्ती करणी मुद्दा जिल्ला अदालत काठमाडौँले पूर्व पक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। उक्त आदेश विरुद्धको पुनरावेदनमा पेशी स्थगित भएको हो। पेशी न्यायाधीशद्वय राज्य लक्ष्मी बज्रचार्य र नरेश्वर भण्डारीको इजलासमा तोकिएको थियो। यसअघि 2 पटक पेशी तोकिएको थियो। एक पटक लामी छानेकै कानून व्यवसायको तर्फबाट पेशी स्थगित भएको थियो। दोस्रो पटक भने इजलासको समय अभावका कारण सुनवाई हुन सकेको थिएन। लामी छाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा नाबालिगलाई बलात्कार गरेको अभियोगमा मुद्दा चलिरहेको छ। उनलाई कार्तिक 18 गते जिल्ला अदालतले पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। 2 पटकभन्दा बढी कानून व्यवसायबाट नै पेशी स्थगित गर्न पाइँदैन। गत बिहिबार राति कम्बोडिया ग्रान्ड डायमन्ड सिटी र क्यासिनोमा भएको आगलागीमा परि मृत्यु भएका निराकार पाण्डेका बुबा अग्नि पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्नुभएको छ। प्रधानमन्त्रीले बिहिबार बिहान प्रधानमन्त्री एवं मन्त्री परिषदको कार्यालयमा बोलाई पाण्डेसँग भेटघाट गर्नुभएको हो। प्रधानमन्त्रीको भेटमा पाण्डेले छोराको अप्रत्याशित निधनले आफूहरू स्तब्ध भएको भन्दै सरकारले देखाएको चासो एवं जिम्मेवारीप्रति धन्यवाद व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले निराकारको निधनप्रति दुःख व्यक्त गर्दै परिवारजनप्रति समवेदना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले निराकारको शव नेपाल ल्याउन र परिवारलाई सरकारको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै धैर्य धारणका लागि निराकारका बुवा अग्नि पाण्डेलाई आग्रह गरेको प्रधानमन्त्रीको सचिवालय जनाएको छ। नेपाल राष्ट्र बैङ्कले चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ। व्यवसायको चरको दबाब राजनीतिक नेतृत्वको निर्देशनपछि नेपाल राष्ट्र बैङ्कले मार्गदर्शन संशोधन गरेको हो। राष्ट्र बैङ्कले भर्चुअल पत्रकार सम्मेलन गरेर बैङ्क तथा वित्तीय संस्थाको सुझावका आधारमा मार्गदर्शन संशोधन गरिएको बताएको छ। नयाँ व्यवस्था अनुसार तोकिएको सीमाभन्दा बढी ऋण लिएकाले 2082 सालको असार मसान्तसम्म भुक्तानी गरे हुने भएको छ। त्यो रकमलाई अर्धवार्षिकी रूपमा भुक्तानी गरे हुने आवधिक कर्जा शीर्षकमा मिलान गर्न पाउने व्यवस्था गरिएको ब्याङ्कले जनाएको छ। कर्जाको अवधि भुक्तानी तालिका तथा किस्ता रकम परिवर्तन गर्न भने नपाइने व्यवस्था छ। यस्तो आवधिक कर्जा समय अघि नै चुक्ता गर्न चाहेमा पनि ब्याङ्क तथा वित्तीय संस्थाले उद्योगी व्यवसायीसित अग्रिम भुक्तानी शुल्क लिन पाउने छैनन्। यस्तै सत्ता साझेदार दलका शीर्ष नेताहरूले सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवा टारमा बसेको बैठकमा भ्रष्टाचार नियन्त्रण सेवा प्रभारलाई चुस्त बनाउने विषयलाई प्राथमिकता दिएर न्यूनतम साझा कार्यक्रमलाई बिहिबारसम्म अन्तिम रूप दिने छलफल भएको छ। बैठकपछि उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभयो पर्सिसम्म सार्वजनिक हुन सक्छ। उहाँका अनुसार यो अनौपचारिक बैठक हो जसमा केन्द्र र प्रदेश सरकारको मन्त्रालय बाँडफाँड बारे समेत छलफल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामी छानेले भन्नुभयो मन्त्रालय फुटाउने छलफल भएको छैन र योजना पनि छैन।
यस्तै नेपाल टी ट्वेन्टी लिगमा म्याच फिक्सिङ भएको हुन सक्ने आशंका सार्वजनिक भएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान थालेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले यस विषयमा छानबिन गर्न प्रहरी प्रधान कार्यालय नक्साललाई निर्देशन दिनुभएको थियो। गृहबाट आएको निर्देशनका आधारमा प्रहरी प्रधान कार्यालयले सिआइबीलाई अनुसन्धान गर्न बुधबार पत्र पठाएको थियो। त्यही आधारमा छानबिन गर्न थालिएको सिआइबीका निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी उत्तम राज सुवेदीले जानकारी दिनुभयो। प्रहरी स्रोतका अनुसार सामाजिक सञ्जाल र सञ्चार माध्यममा यस विषयमा विवरणहरू सार्वजनिक भएसँगै सिआइबीले यसमा चासो देखाएको थियो। गृह र प्रहरी प्रधान कार्यालयबाट पत्रचार नै भएपछि छुट्टै टोली गठन गरेर अनुसन्धान भएको छ। काठमाडौँ नाइट्स क्लब्सका कप्तान ज्ञानेन्द्र मल्लले आफ्नो खेलाडीलाई फिक्सिङका लागि एप्रोच गरिएको बताउँदै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एन्टी करप्सन युनिटलाई जानकारी गराएको बताएका थिए। प्रतियोगिताका कमेन्टेटर सचिन तिमेनसेनाले पनि फिक्सिङ भएको दावी सहित फेसबुकमा भिडियो वक्तव्य जारी गरेर जिम्मेवारीबाट बाहिरिएको घोषणा गरेका थिए। तर अनुसन्धानमा खटिएका प्रहरी अधिकृतले बाहिर सार्वजनिक रूपमा बोल्ने खेलाडी र अफिसियलहरूबाट सहयोग नपाएको गुनासो गरेका छन्। सिआइबीले औपचारिक रूपमा अनुसन्धान सुरु गरेकै दिन नेपाल क्रिकेट सङ्घ क्यानले पनि जारी खेलमा म्याच फिक्सिङ भएको आरोप गलत रहेको दावी गर्दै वक्तव्य जारी गरेको छ। क्यानले नेपाल क्रिकेटर र राष्ट्रकै नाममा ठेस पुर्याउने गरी यस्ता मिथ्या र भ्रामक सूचना नफैलाउन पनि भनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको छ। बुधबार प्रधानमन्त्री प्रचण्डले नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा अध्यक्ष नेपाललाई भेटेर सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको छ। अध्यक्ष नेपालले भने पार्टीभित्र छलफल गरेर मात्रै टुम्बुङ्गा पुग्न सकिने जवाफ दिनुभयो। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले सरकारमा जाने बेलामा आफूसँग छलफल समेत नगरेको भन्दै नेपालले गुनासो गर्दै आउनुभएको छ। प्रधानमन्त्री प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी छ। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वास लिन प्रधानमन्त्रीले 138 जना सांसदको समर्थन लिनुपर्छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँगको छलफलमा गृहमन्त्री लामिछानेले विगतका सरकारले उद्योगिक व्यवसायलाई जस्तो आँखाले हेरे पनि वर्तमान सरकारले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने बताउनु भएको हो। उहाँले उद्योग व्यवसायको सुरक्षाका लागि गृह मन्त्रालयले गर्नुपर्ने काममा नचुक्ने प्रतिबद्धता समेत जनाउनु भयो। गृहमन्त्री लामिछानेले सरकारले उद्योग व्यवसाय क्षेत्रको काम गर्न छुट्टै युनिट खडा गर्ने र उद्योगिक व्यवसाय साना कामका लागि मन्त्रालय वा कार्यालयमा धाउनुपर्ने अवस्थाको अन्त्य गर्ने दावी गर्नुभयो। उहाँले उद्योगिक व्यवसायले सरकारी कार्यालयका हाकिम र राजनीतिज्ञहरूलाई भेटेर समय खेर फाल्नु नपर्ने बताउनुभयो। सरकारको नीतिगत विषयमा समस्या आए सल्लाह सुझाव दिन उहाँको आग्रह छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान तथा अर्थमन्त्री र नेपाल राष्ट्र ब्याङ्कका गभर्नरसँग छलफल गर्नुभएको छ। हिजो बिहान प्रधानमन्त्री प्रचण्डले बालुवाटारमा अर्थमन्त्री विष्णु पौडेल र गभर्नर महाप्रसाद अधिकारीसँग देशको वर्तमान अर्थतन्त्रको अवस्था, ब्याङ्किङ क्षेत्रमा देखिएका समस्या, तत्काल सुधार गर्नुपर्ने विषयका बारेमा छलफल गर्नुभएको हो। छलफलमा प्रधानमन्त्रीले ब्याङ्किङ क्षेत्रमा पछिल्लो पटक देखिएका समस्या तथा चुनौतीको विषयमा चासो राख्नु भएको थियो। साथै उहाँले अहिले अर्थतन्त्रमा देखिएका मुख्य चुनौती, यसले पारेको प्रभाव तथा त्यसको न्यूनीकरण गर्ने उपायको खोजी गर्न कसरी सकिन्छ भनेर आवश्यक पहल गर्नुपर्नेमा पनि जोड दिनुभयो। यातायात कार्यालयको सेवा प्रभावमा बिचुलियाको असर नराम्ररी बढिरहेको छ। प्रहरीले विभिन्न समयमा बिचुलियालाई समातेर कारवाही चलाए पनि बिचुलियाको असर रोकिन सकेको छैन। काठमाडौँ उपत्यकाका केही यातायात कार्यालयमा मङ्गलबार गरिएको सूक्ष्म अनुसन्धानका क्रममा अनुचित र नक्कली कार्यमा बिचुलिया सक्रिय रहेको पत्ता लागेको छ। मङ्गलबार मात्रै गरिएको अनुसन्धान तथा बिचौलिया नियन्त्रण अभियानका क्रममा सेवाग्राहीलाई अनुचित तवरले प्रभाव पार्ने 5 र फर्जी स्वास्थ्य परीक्षण रिपोर्ट बनाउने कार्यमा संलग्न 2 गरी 7 जनालाई पक्राउ गरिएको रानी पोखरी स्थित काठमाडौँ उपत्यका प्रहरी कार्यालयका
प्रवक्ता एवं प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। उपत्यका प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालयबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले ललितपुरको एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालय तथा काठमाडौँको ठुलो भर्याङ र चाबहिलबाट उनीहरूलाई पक्राउ गरी कारवाही थालेको हो। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धनको आयु लामो नरहेको जिकिर गर्नुभएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महतले वर्तमान गठबन्धन पदीय चाहनामा मात्रै सीमित रहेको बताउनुभयो। उहाँले वर्तमान गठबन्धनमा राजावादीदेखि गणतन्त्र नै ठिक हो र संघीयता विरोधीदेखि संघीयता आवश्यक छ भन्ने सम्मको सहभागी भएकाले यस गठबन्धनको आयु लामो समय नटिक्ने दावी गर्नुभयो। प्रवक्ता महतले नेपाली काङ्ग्रेसले गठबन्धन नटुटाएको र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै तत्कालीन गठबन्धन तोडेको आरोप लगाउनुभयो। उहाँले अहिलेको गठबन्धनबाट आउने परिणामका बारेमा सचेत रहन पनि आग्रह गर्नुभयो। प्रचण्डले गठबन्धन तोडेपछि नेपाली काङ्ग्रेस सन्तुष्ट नरहेको उहाँको भनाइ छ। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल टी20 लिग क्रिकेटका बारेमा छानबिन गर्न कार्यदल गठन गरेको छ। राखेपका कार्यकारी समितिका सदस्य एकेन्द्र बहादुर कुमारको संयोजकत्वमा बनेको 5 सदस्यीय छानबिन कार्यदलमा सदस्य प्रकाश कुमार कुचारी, खेल पत्रकार निरञ्जन राजवंशी, खेलकुद विकास विभागका प्रशासकीय अधिकृत सरोज कुमार पोखरेल र सचिवमा प्रशासन विभागका प्रशासकीय अधिकृत भोजानन्द राई हुन्छन्। विदेशी खेलाडीहरूको श्रम स्वीकृति एवं प्रतियोगिता सञ्चालनको सम्बन्धमा परिषदले नेपाल क्रिकेट सङ्घ क्यानसँग आवश्यक प्रमाण कागजात मागेर गरेको पत्रचारको व्यवस्था गरेको साथै पछिल्लो समय प्रतियोगिता सञ्चालनका क्रममा सङ्घबाट भएका कमजोरी एवं विसङ्गतिको बारेमा सार्वजनिक भएको विषयमा सत्य तथा पत्ता लगाउने जिम्मेवारी दिएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा चलिरहेको प्रतियोगितामा सट्टेबाजी भएको र फिक्सिङका लागि खेलाडीलाई प्रस्ताव गरिएको समाचार सार्वजनिक भएका छन्। धनुषाको मुखियापट्टि मुसहरनिहा गाउँपालिका दुईका धानुक दासको हत्यामा उहाँकै छोरा र ज्वाइँको संलग्नता रहेको पाइएको छ। 40 वर्षीय दासको गएको पुस 10 गते आफ्नै ग्यारेजमा गोली प्रहार गरी हत्या भएको थियो। दासको हत्यामा संलग्न रहेको आरमा धनुषा प्रहरीले उहाँका छोरा र ज्वाइँसहित 3 जनालाई पक्राउ गरेको छ। 1 जना अझै फरार रहेका छन्। दासको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले उहाँका छोरा प्रदीप दास, ज्वाइँ उदय दास र नगरायन नगरपालिकाको जटहीका सुटर रञ्जित यादवलाई पक्राउ गरेको हो। मृतक धानुक दासका ज्वाइँ उदय दास मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका चालक हुन्। 3 जनालाई प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटेको संयुक्त टोलीले पक्राउ गरेको हो। घटनामा संलग्न भारत बिहारको खजुरी बस्ने आकाश भनिने सोनु मिश्रा फरार रहेका प्रहरीले जनाएको छ। घरमा सम्पत्तिको विवाद चलिरहेको र त्यही कारण छोरा र ज्वाइँ मिलेर धानुकको हत्याको योजना बनाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको धनुषाका प्रहरी नायक उपरीक्षक विश्वराज खड्काले बताउनुभयो। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकामा भालुको आक्रमणबाट 1 जनाको ज्यान गएको छ। भालुको आक्रमणबाट सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 सीतापुरमा बस्ने 80 वर्षका रामबहादुर छेत्रीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख एवं प्रहरी नायक उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो। बुधबार घरबाट झिरा जाँदै गर्दा रानी सामुदायिक वनमा भालुको आक्रमणबाट उहाँ घाइते हुनुभएको थियो। उहाँको उपचारको क्रममा प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा ज्यान गएको हो। प्रहरी कार्यालयले रानी सामुदायिक वन तथा अन्य क्षेत्रहरूमा एक्लै नहिँड्न र हिँडुट गर्न परेमा सावधानी अप्नाउन स्थानीयवासीलाई अनुरोध समेत गरेको छ। नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलको नेतामा कमलबहादुर शाह चयन हुनुभएको छ। दलको नेताका लागि भएको चुनावबाट संसदीय दलको नेतामा शाह सर्वसम्मत चयन हुनुभएको हो। शाह कैलाली निर्वाचन क्षेत्र नम्बर 2 कबाट प्रत्यक्ष निर्वाचित हुनुभएको हो। उहाँको प्रस्तावकमा बहादुर सिंह थापा र समर्थकमा प्रकाश देउबा हुनुहुन्थ्यो। दलको नेताका लागि शाहको मात्र मनोनयन दर्ता गराउनु भएकाले उहाँ सर्वसम्मत चयन हुनुभएको हो।
यस्तै नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक यही पुस 28 गते बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे बस्ने बैठकमा समसामयिक राजनैतिक विषयमा छलफल हुने बताइएको छ। यसअघि पुस 22 गते निर्धारण गरिएको केन्द्रीय कार्य समितिको बैठकको मिति परिवर्तन गरिएको पार्टी केन्द्रीय कार्यालय प्रमुख सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। गएको मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावपछि काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक पहिलो पटक बस्न लागेको हो। बैठकमा चुनाव पछिको समीक्षा लगायत समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। प्रतिनिधि सभाको अधिवेशन पुस 25 गतेदेखि सुरु हुँदैछ। यस्तै यस्तै देश तथा विदेशका ताजा समाचारहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला।